हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल द लर्निंग स्पेस। आज को भिडियो में हम डिस्कस कर क्लास 12 फिजिक्स को इंपोर्टेंस न्यूमेरिकल्स को बारे में। आज को भिडियो में मैं हजुरहरुलाई बताने कि कक्षा 12 को फिजिक्स को कुन चैप्टर को कुन टपिक न्यूमेरिकली इंपोर्टेंस है। यह भिडियो में मैं तपाईलाई बताने कि कक्षा 12 को फिजिक्स को एग्जाम में चाहे कुन चैप्टर को कुन टपिक न्यूमेरिकल सोध्न सकने चांस बढ़ी भन्ने कुरा आज को यह भिडियो में मैं डिटेल में बताने। सो कक्षा 12 को कुरा गर्ने भने हाम्रो चाहिँ रिसेंटली चेंज भएको सिलेबस 2076 अनुसार चाहिँ हाम्रो 5 वटा युनिटहरु रहेको छ। फर्स्ट मा हाम्रो मेकानिक्स, सेकेंड मा हाम्रो हिट एंड थर्मोडाइनामिक्स, अनि थर्ड मा रहेको छ वेव एंड अप्टिक्स, अनि फोर्थ मा रहेको छ हाम्रो इलेक्ट्रिसिटी एंड मैग्नेटिज्म, अनि फिफ्थ मा रहेको छ हाम्रो मोडर्न फिजिक्स है। त यसरी चाहिँ हाम्रो 5 वटा युनिट मिलेर चाहिँ क्लास 12 को फिजिक्स बनेको छ है। त अनि न्यूमेरिकल को कुरा गर्ने भने हाम्रो चाहिँ बोर्ड एग्जाम मा 25-30 मार्क्स को चाहिँ न्यूमेरिकल सोध्ने गरेको पाइएको छ है। त नया सिलेबस अनुसार र यसमा म तपाईलाई बताउने छु कि युनिट वाइज है त कुन युनिट बाट कति मार्क्स को चाहिँ न्यूमेरिकल सोध्ने गर्दछ त्यो कुरा पनि म तपाईलाई बताउने छु हैन। अनि क्वेशन प्याटर्न को कुरा गर्ने भने हाम्रो चाहिँ क्लास 12 को फिजिक्स मा कस्तो क्वेशन प्याटर्न मा सोधेको हुन्छ त भन्दा क्वेशनहरु हाम्रो 3 वटा ग्रुप मा चाहिँ क्वेशनहरु सोधेको हुन्छ। फर्स्ट मा हाम्रो चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर चाहिँ सोधेको हुन्छ। अनि ग्रुप ए मा चाहिँ हामीलाई 11 वटा एमसीक्यू सोधेको हुन्छ जसमध्ये 5-6 मार्क्स को चाहिँ न्यूमेरिकल बेस्ड क्वेश्चनहरु त्यहाँ हामीले पाउन सक्छौं। त न्यूमेरिकल बेस्ड इन द सेंस कि तपाईहरुको चाहिँ फर्मुला सँग रिलेटेड कुनै केस बनाइदियो हैन, मैक्सिमा मिनिमा को केस, अनि फर्मुला पुट गरेर फर्मुला मा चाहिँ भ्यालु पुट गरेर आन्सर निकाल्ने हालको त्यस्तो सजिलो हालको क्वेशनहरु चाहिँ तपाईलाई सोध्ने गरेको पाइन्छ। अनि त्यसैगरी चाहिँ ग्रुप बी र ग्रुप सी को कुरा गर्ने भने तपाईलाई चाहिँ न्यूमेरिकल भनेर चाहिँ सेपरेट सोधेको हुँदैन, तर चाहिँ थ्योरी क्वेशनको पछाडीतिर टेल क्वेशन बनाएर चाहिँ सोधेको हुन्छ। त 3 मार्क्स, 4 मार्क्स, 5 मार्क्स, 6 मार्क्स को चाहिँ तपाईहरुले क्वेशनहरु सोध्न सक्छ है। त यसरी चाहिँ हाम्रो चाहिँ क्लास 12 को फिजिक्स बाट चाहिँ हामीले 25-30 मार्क्स को चाहिँ न्यूमेरिकल बोर्ड एग्जाम मा पाउन सक्छौ। अब हामी चाहिँ युनिट अनि त्यसको च्याप्टर वाइज डिस्कसन मा अगाडि बढ्ने छौ। फर्स्ट मा रहेको छ मेकानिक्स। मेकानिक्स बाट चाहिँ हामीलाई 4-7 मार्क्स को क्वेशन चाहिँ न्यूमेरिकल बेस सोधेको हुन्छ है। त अनि मेकानिक्स को चाहिँ फर्स्ट च्याप्टर रहेको छ रोटेशनल डायनामिक्स। अनि यसबाट चाहिँ सोध्न सक्ने इम्पोर्टेन्स टपिक्स भनेको के हो त भन्दा इक्वेसन अफ एंगुलर मोशन है। त एंगुलर मोशन सँग रिलेटेड इक्वेसनहरु छ हैन, जस्तो हाम्रो लिनियर मोशन मा चाहिँ थियो एस इक्वल्स टू यूटी प्लस हाफ एटी स्क्वायर, अनि त्यस्तै भी स्क्वायर बराबर यू स्क्वायर प्लस 2ए एस, अनि त्यस्तो खालको अब तपाईको के हुन्छ त भन्दा एंगुलर मोशन मा पनि त्यस्तो खालको इक्वेसनहरु छ हैन, जसमा चाहिँ हामीले एंगुलर भेलोसिटी, एंगुलर डिस्प्लेसमेन्ट, एंगुलर एक्सीलरेशन सँग रिलेटेड चाहिँ तपाईको इक्वेसन छ। त्यो तपाईले चाहिँ त्योसँग रिलेटेड न्यूमेरिकलहरु तपाईले प्र्याक्टिस गरेर जानु होला। त्यस्तै सेकेन्डमा रहेको छ रोटेशनल काइनेटिक एनर्जी अफ रिजिड बॉडी है। त यसको मैले फर्मुला यहाँ तपाईलाई लेखिदिएको छु हैन, हाफ आई ओमेगा स्क्वायर, यो सँग रिलेटेड न्यूमेरिकल तपाईले प्र्याक्टिस गर्नु होला। त्यस्तै क्याल्कुलेसन अफ मोमेन्ट अफ इनर्सी एन्ड रेडियस अफ जाइरेसन अफ थिन युनिफर्म रड, यो सँग रिलेटेड न्यूमेरिकल पनि इम्पोर्टेन्ट छ है। त तपाईले चाहिँ सोध्न सक्छ। त्यस्तै टर्क एन्ड एंगुलर एक्सीलरेशनको एउटा चाहिँ रिलेशन छ टाउ इज इक्वल्स टू अल्फा आई भन्ने है। त यस यो सँग रिलेटेड पनि तपाईले न्यूमेरिकल सोध्न सक्छ। अनि त्यस्तै हाम्रो चाहिँ रोटेशनल डायनामिक्समा चाहिँ ओपडाउन र अनि पावर चाहिँ कसरी निकाल्न सक्छौ हैन, त्यसको क्वेशन पनि तपाईलाई सोध्न सक्छ, त्यो पनि तपाईले प्र्याक्टिस गरेर जानु होला। त्यसैगरी अर्को रहेको छ हाम्रो काइनेटिक एनर्जी अफ रोलिङ बॉडी है। त कुनै पनि एउटा चाहिँ रोलिङ बॉडी छ नि त्यसको काइनेटिक एनर्जी कति हुन्छ, त्यसको एक्सीलरेशन के छ हैन, इन्क्लाइन्ड प्लेन हुँदा होरिजन्टल प्लेन हुँदा के हुन्छ, त्यो कुरा तपाईले चाहिँ पढेर जानु होला, त्यो पनि सोध्न सक्ने चांस बढी छ है। त अनि सेकेन्ड च्याप्टर रहेको छ हाम्रो पेरियोडिक मोशन, जसमा चाहिँ हामीलाई सोध्न सक्ने इम्पोर्टेन्ट टपिक भनेको 3 वटा रहेको छ, जसमध्ये हाम्रो फर्स्टमा रहेको छ इक्वेसन अफ एसएचएम है। त एसएचएमको सिम्पल हार्मोनिक मोसनको एउटा इक्वेसन छ हैन, त्यो इक्वेसनबाट चाहिँ रिलेटेड क्वेशनहरु तपाईलाई सोध्न सक्छ। अनि त्यस्तै इनर्जी इन एसएचएम है, त सिम्पल हार्मोनिक मोसनमा चाहिँ इनर्जी के हुन्छ त्यो पनि सोध्न सक्छ। अनि भर्टिकल ओसिलेसन अफ मास सस्पेन्डेड फ्रम कोइल्ड स्प्रिङ है। त मैले तपाईलाई फिगरमा देखाएको छैन, यस्तो खालको चाहिँ न्यूमेरिकल पनि तपाईलाई सोध्न सक्छ। अनि सिम्पल पेन्डुलम चाहिँ इम्पोर्टेन्ट छ है। त किन त भन्दा सिम्पल पेन्डुलमलाई कुनै एउटा बक्समा तपाईले चाहिँ कस्तो खालको क्वेशन सोध्छ त भन्दा सोध्न सक्ने चान्स कस्तो छ त भन्दा सिम्पल पेन्डुलम दिएर त्यसको सिम्पल पेन्डुलम दिन सक्छ अनि त्यसको टाइम पिरियड पत्ता लगाऊ भनेर। अनि एउटा अर्को यसको चाहिँ अलिक गाह्रो खालको केस के हुनसक्छ भन्दा कुनै पनि एउटा बक्समा चाहिँ हामीले सिम्पल पेन्डुलमलाई राखेका छौँ होइन, अनि त्यसको चाहिँ अपर अथवा डाउनवर्ड एक्सिलेरेसन दिइदिन्छ अनि तपाईँलाई चाहिँ सोध्छ कि त्यसको टाइम पिरियड के हुन्छ भनेर चाहिँ सोध्न सक्छ। त यो खालको न्यूमेरिकल पनि तपाईँहरूले प्र्याक्टिस गरेर जानु होला है। त अनि थर्डमा रहेको छ हाम्रो फ्लुइड स्टाटिक्स। फ्लुइड स्टैटिक्सबाट चाहिँ तपाईलाई सोध्न सक्ने न्यूमेरिकली इम्पोर्टेन्ट टपिक्स के हुन् त भन्दा एंगल अफ कन्ट्याक्ट एन्ड क्यापिलारिटी है। त अनि सेकेन्डमा रहेको छ न्यूटन फर्मुला फर भिस्कोसिटी इन लिक्विड है। त कोफिसिएन्ट अफ भिस्कोसिटी पत्ता लगाउने न्यूटनले दिएको एउटा फर्मुला छैन, त्यो फर्मुलासँग बेस त्यो फर्मुलासँग रिलेटेड न्यूमेरिकलहरू तपाईँले प्र्याक्टिस गर्नु होला 1-2। त्यस्तै अर्को रहेको छ बर्नौली इक्वेसन, भेरी भेरी इम्पोर्टेन्ट है। त अनि यसको एप्लिकेसन टु फाइन्ड द भोल्युम रेट अफ फ्लो अफ फ्लुइड है। त यो पनि इम्पोर्टेन्ट छ, तपाईँले यो पनि यसलाई पनि प्र्याक्टिस गर्नु होला। त्यस्तै
पोइजुलिस फर्मुला है त पोइजुलीको एउटा चाहिँ फर्मुला छ हैन भोल्युम अफ फ्लुइड फ्लोइङ पर सेकेन्ड भन्ने एउटा चाहिँ न्यूमेरिकल तपाईले त्यो चाहिँ गर्न सक्नुहुन्छ त्यस्तै स्टोक ल एन्ड इट्स एप्लिकेशन टु फाइन्ड भिस्कोसिटी भिस्कोसिटी फाइन्ड गर्ने स्टोकले चाहिँ एउटा ल दिएका छन् हैन त्यो मैले यहाँ तपाईलाई यो न्यूमेरिकलको यो एक्सप्रेसन पनि दिएको छ हैन यससँग रिलेटेड पनि न्यूमेरिकलहरु तपाईले प्र्याक्टिस गर्नु होला त्यस्तै इक्वेसन अफ कन्टिन्युटी है त इक्वेसन अफ कन्टिन्युटीबाट पनि तपाईलाई चाहिँ क्वेशनमा सोध्न सक्छ यसको पनि एक्सप्रेसन मैले चाहिँ साइडमा तपाईलाई दिएको छु यति कुरा पनि तपाईले गर्नु भएपछि मेकानिक्स चाहिँ तपाईहरुको कभर हुन्छ है त अनि हाम्रो सेकेन्डमा रहेको चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स जसबाट चाहिँ हामीलाई 2 to 4 मार्क्स है त 2 देखि 4 मार्क्सको चाहिँ न्यूमेरिकल हामी देख्न सक्छौ जनरली यसबाट चाहिँ हाम्रो एमसीक्यूजमा चाहिँ क्वेशनहरु सोधेको हुन्छ अनि ग्रुप बी मा सोध्न सक्छ ग्रुप सी मा चाहिँ सोध्न सक्ने चान्स यसको कमै छ है त अनि हिट एन्ड थर्मोडाइनामिक्सको चाहिँ हाम्रो दुईवटा च्याप्टर छ फर्स्ट ल अफ थर्मोडाइनामिक्स भन्ने अनि अर्को चाहिँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट सोध्न सक्ने टपिक्स भनेको चाहिँ वर्क डन ड्युरिङ भोल्युम चेन्ज है त यो मैले फर्मुला तपाईलाई दिएको छु योसँग रिलेटेड न्यूमेरिकल सोध्न सक्छ अनि इम्पोर्टेन्ट भनेको के छ त भन्दा फर्स्ट ल अफ थर्मोडाइनामिक्स है त डीक्यू बराबर डीयू प्लस पीडीवी भन्ने एउटा फर्मुला छ हैन त्योसँग रिलेटेड न्यूमेरिकल तपाईलाई सोध्न सक्ने चान्स एकदमै धेरै छ है त अनि अर्को रहेको छ आइजोथर्मल इक्वेसन एन्ड वर्क डन ड्युरिङ आइजोथर्मल प्रोसेस आइजोथर्मलको एउटा इक्वेसन छ हैन अनि टेम्परेचर कन्स्टेन्ट हुँदा एउटा इक्वेसन छ त्यो इक्वेसन प्लस अनि वर्क डन ड्युरिङ आइजोथर्मल प्रोसेस है त यो पनि आफैमा इम्पोर्टेन्ट एउटा चाहिँ न्यूमेरिकल बन्न सक्छ तपाईहरुले यसलाई प्र्याक्टिस गर्नु होला अनि त्यस्तै अर्को रहेको छ एडियाबेटिक इक्वेसन एन्ड वर्क डन ड्युरिङ एडियाबेटिक प्रोसेस है त एडियाबेटिक इक्वेसन र अनि यसको चाहिँ वर्क डन ड्युरिङ एडियाबेटिक प्रोसेस भन्ने चाहिँ एउटा इम्पोर्टेन्ट खालको टपिक हो यो पनि तपाईले न्यूमेरिकलको लागि यसलाई पनि प्रिपेयर गरेर जानु होला त्यस्तै अनि तपाईलाई चाहिँ सोध्न सक्ने भनेको न्यूमेरिकल रिलेटेड टु द फर्मुला है त यो फर्मुलासँग रिलेटेड न्यूमेरिकलहरु तपाईलाई सोध्न सक्छ जस्तै गामा बराबर सीपी अपन सीबी अनि त्यसै सीपी माइनस सीबी बराबर आर अनि क्यूपी बराबर एनसीपी डीटी क्यूभी बराबर एनसीबी डीटी यस्तो खालको न्यूमेरिकल यस्तो खालको चाहिँ फर्मुला बेस्ड न्यूमेरिकल चाहिँ तपाईलाई सोध्न सक्छ है त त्यसैगरी हाम्रो चाहिँ सेकेन्ड च्याप्टर रहेको छ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स है त हिट एन्ड थर्मोडाइनामिक्सको दोस्रो च्याप्टर सेकेन्ड ल अफ थर्मोडाइनामिक्स यसबाट चाहिँ सोध्न सक्ने इम्पोर्टेन्ट टपिक्स भनेको के हो त भन्दा इफिसियन्सी अफ हिट इन्जिन अनि पेट्रोल डिजेल अनि कार्नेट इन्जिन तिनवटा इन्जिन छ नि त यसको इफिसियन्सी निकाल्ने फर्मुलाहरू छ त्यो फर्मुला बेस्ड न्यूमेरिकल तपाईलाई सोध्न सक्ने चान्स एकदमै धेरै छ त्यस्तै क्यालोरिफिक भ्यालु पनि निकाल्ने फर्मुला छ त्यो पनि तपाईले हेरेर जानु होला अनि कोफिसियन्ट अफ परफर्मेन्स अफ रेफ्रिजरेटर है त रेफ्रिजरेटरको चाहिँ कोफिसियन्ट अफ परफर्मेन्स निकाल्ने एउटा फर्मुला छ मैले साइडमा तपाईलाई दिएको छु है त के बराबर क्यूटू अपन डब्ल्यू जहाँ के भनेको के हो त भन्दा कोफिसियन्ट अफ परफर्मेन्स अफ रेफ्रिजरेटर अनि क्यूटू भनेको टेम्परेचर अफ कोल्ड बॉडी डब्ल्यू भनेको वर्क डन है त यो खालको तपाईले चाहिँ फर्मुला पनि कन्ठ गरेर जानु होला अनि यसको योसँग रिलेटेड न्यूमेरिकल पनि प्र्याक्टिस गरेर जानु होला है त अनि थर्डमा हाम्रो युनिट रहेको छ वेभ एन्ड अप्टिक्स यसबाट चाहिँ हामीलाई सोध्न सक्ने चान्स धेरै छ है त किनभने यसबाट हामीलाई चाहिँ 7 देखि 9 है त 7 to 9 मार्क्सको चाहिँ कोही न्यूमेरिकल चाहिँ सोध्ने गरेको पाइन्छ अनि यसमा चाहिँ फर्स्ट च्याप्टर रहेको छ वेभ मोसन है त वेभ मोसनमा हाम्रो चाहिँ एउटा इम्पोर्टेन्ट टपिक्स भनेको के हो त भन्दा प्रोग्रेसिभ वेभ इक्वेसन भन्ने छ मैले साइडमा तपाईँलाई देखाएको छैन वाई बराबर ए साइन ओमेगा टी प्लस माइनस केएक्स होइन योसँग रिलेटेड चाहिँ तपाईँलाई न्यूमेरिकल कस्तो सोच्छ त भन्दा तपाईँले चाहिँ एउटा यस्तै खालको यो फर्ममा चाहिँ एउटा फर्मेटमा न्यूमेरिकल दिन्छ यो इक्वेसन दिन्छ होइन त्यसको एम्प्लिट्युड पत्ता लगाओ त्यसको चाहिँ भेलोसिटी पत्ता लगाओ अनि त्यसको फेज डिफरेन्स पाथ डिफरेन्स पत्ता लगाओ भन्ने खालको चाहिँ क्वेसनहरू तपाईँलाई सोध्न सक्छ होइन तपाईँले चाहिँ पुरानो सिलेबसको चाहिँ क्वेसनहरू एक दुईचोटि हेर्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ है त अनि सेकेन्ड च्याप्टर रहेको छ मेकानिकल वेभ्स है त मेकानिकल वेभ्सबाट चाहिँ तपाईँले के सोध्न सक्छ त भन्दा भेलोसिटी अफ साउन्ड इन लिक्विड सोलिड एन्ड ग्यास है त अनि सोलिड लिक्विड र ग्यासमा चाहिँ भेलोसिटी साउन्डको भेलोसिटी के हुन्छ भन्ने एउटा फर्मुला छ होइन भी बराबर ई अपन अन्डर रुट ई अपन रो भन्ने त ई भनेको कोफिसियन्ट अफ इलास्टिसिटी होइन अनि रो भनेको डेन्सिटी अफ मिडियम है त मिडियमको चाहिँ डेन्सिटी हो यो मैले फर्मुला तपाईँलाई देखाइदिएको छु होइन अनि सोलिडको लागि छुट्टै कोफिसियन्ट अफ इलास्टिसिटी हुन्छ अनि लिक्विडको लागि छुट्टै हुन्छ अनि ग्यासको लागि छुट्टै हुन्छ तपाईँले त्यो चाहिँ हेर्नु होला है त अनि ल्याप्लास करेक्सन है त ल्याप्लासले चाहिँ भेलोसिटी अफ साउन्ड इन एयरमा चाहिँ एउटा करेक्सन दिएका छन् त्यो पनि इम्पोर्टेन्ट छ तपाईँले त्यसलाई पनि पढेर जानुहोला अनि योसँग रिलेटेड यो टपिक्स त होइन तर चाहिँ तपाईँले जानिराख्नुपर्ने यङ्स मोडुलस अनि बल्क मोडुलसको बारेमा तपाईँले अलिकति केही नलेज चाहिँ गेन गर्नुहोला त योसँग यो चाहिँ तपाईँको चाहिँ भेलोसिटी अफ साउन्ड निकाल्दाखेरि चाहिँ चाहिने तपाईँलाई नुमेरिक यो फर्मुला हुनसक्छ है त यसलाई पनि तपाईँले मजाले प्रिपेयर गरेर जानुहोला त्यस्तै हाम्रो अर्को च्याप्टर रहेको छ वेभ्स इन पाइप एन्ड स्ट्रिङ यसबाट चाहिँ के टपिकहरू चाहिँ न्यूमेरिकल इम्पोर्टेन्ट छ त भन्दा वेभ अन ओपन एन्ड क्लोज अर्गन पाइप है त क्लोज एन्ड ओपन अर्गन पाइपमा चाहिँ वेभ भन्ने चाहिँ एउटा टपिक छ होइन यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ है त अनि त्यसको चाहिँ के अर्को एउटा के टपिक इम्पोर्टेन्ट छ त भन्दा हार्मोनिक्स ओर ओभरट्युन्स इन ओपन एन्ड क्लोज अर्गन पाइप इन करेक्सन त्यस्तै वेभ्स अन स्ट्रिङ एन्ड डिफ्रेन्ट ओभरट्युन्स होइन वेभ्स अन स्ट्रिङ एन्ड डिफ्रेन्ट ओभरट्युन्स यो चाहिँ तपाईँलाई सोध्न सक्छ त कुनै एउटा चाहिँ सेकेन्ड ओभरट्युन अथवा फर्स्ट ओभरट्युन दिएर अनि त्यसलाई चाहिँ कम्पेयर गर्ने खालको
तपाईँले चाहिँ न्युमेरिकलहरू सोध्न सक्छ, तपाईँले चाहिँ यसको यसको चाहिँ ओल्ड सिलेबस अनुसार कस्तो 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 क्वेसन सोधेको छ एकचोटि त्यो प्र्याक्टिस गरेर जानु होला है त। त्यस्तै खालको तपाईँले चाहिँ न्युमेरिकल सोध्छ है त। अनि अर्को हाम्रो च्याप्टर रहेको छ एक्वेस्टिक फेनोमेना है त। एक्वेस्टिक फेनोमेनाबाट चाहिँ सोध्न सक्ने है त। भेरी भेरी इम्पोर्टेन्ट भनेको डोप्लर इफेक्ट है त। तपाईँको ओइबेन अप्टिक्सबाट चाहिँ क्वेसन चाहिँ डोप्लर इफेक्टबाट ग्रुप सी अथवा ग्रुप बीमा चाहिँ सोध्न सक्ने चान्स धेरै छ है त। यसलाई चाहिँ तपाईँले प्रिपेयर गरेर जानु होला। अनि इन्टेन्सिटी लेभल कहिले कस्तो जान्छ तपाईँलाई इन्टेन्सिटी लेभलको सँग रिलेटेड क्वेसनहरू सोध्न सक्छ। यसको चान्स चाहिँ कमै छ, तर पनि मैले चाहिँ तपाईँलाई यो लेखिदिएको छु, तपाईँले चाहिँ एक दुईचोटि हेर्न सक्नुहुन्छ। अनि अर्को च्याप्टर रहेको छ नेचर एन्ड प्रोपागेसन अफ लाइट। यसबाट चाहिँ न्युमेरिकल सोध्दैन है त, किनभने यसबाट चाहिँ हाइजेन्स प्रिन्सिपलको चाहिँ थ्योरिटिकल क्वेसनहरू सोध्न सक्छ, अनि न्युमेरिकल सोध्न सक्ने चान्स कमै छ। मैले त्यसबाट त्यसकारण यसको चाहिँ कुनै पनि टपिक चाहिँ यहाँ इन्क्लुड गरेको छैन। अनि अर्को रहेको छ हाम्रो च्याप्टर 11 इन्टरफेरेन्स है त। इन्टरफेरेन्सबाट चाहिँ सोध्न सक्ने भनेको यङ्स डबल स्लिट एक्सपेरिमेन्टसँग रिलेटेड न्युमेरिकल है त। फ्रिन्ज विड्थ निकाल्ने फर्मुला तपाईँले जान्नु पऱ्यो होइन। पोजिसन अफ डार्क एन्ड ब्राइट फ्रिन्जेस, एनएथ डार्क फ्रिन्जेस, एनएथ ब्राइट फ्रिन्जेस कतिमा पर्छ होइन। तपाईँलाई चाहिँ कुनै सिक्स्थ फ्रिन्ज दिएको होइन, सिक्स्थ डार्क फ्रिन्ज दिएर तपाईँलाई चाहिँ डिस्टेन्स बिट्विन स्लिट्स एन्ड स्क्रिन भनेर सोध्न सक्छ। अनि त्यसको वेभलेन्थ निकाल्न सोध्न सक्छ होइन। योसँग रिलेटेड न्युमेरिकलहरू तपाईँले दुई चारवटा प्र्याक्टिस गर्नुहोला। त्यस्तै अर्को च्याप्टर 12 रहेको छ हाम्रो डिफ्र्याक्सन। डिफ्र्याक्सनबाट सोध्न सक्ने भनेको दुईवटा टपिक छ, डिफ्र्याक्सन फ्रम सिङ्गल स्लिट है त। यसमा पनि तपाईँलाई चाहिँ पोजिसन अफ डार्क फ्रिन्ज ब्राइट फ्रिन्ज होइन त्योसँग रिलेटेड न्युमेरिकल तपाईँलाई चाहिँ सोध्न सक्छ है त। त्यस्तै अर्को रहेको छ हाम्रो डिफ्र्याक्सन ग्रेडियन्ट, डिफ्र्याक्सन ग्रेटिङ है त। त्योसँग रिलेटेड पनि न्युमेरिकलहरू तपाईँले प्र्याक्टिस गर्नु होला है त। अनि हाम्रो ओवेन अप्टिक्सको चाहिँ लास्ट च्याप्टर रहेको छ पोलराइजेसन, जसबाट चाहिँ एउटा मात्रै टपिक इम्पोर्टेन्ट छ न्युमेरिकली, जुन चाहिँ ब्रुस्टर ल भन्ने चाहिँ एउटा एउटा चाहिँ टपिक छ है त। तपाईँले चाहिँ त्यो प्रिपेयर गरेर जानु होला। म्यू बराबर 10 थीटा बी भनेर, जहाँ जहाँ थीटा बी भनेको हाम्रो पोलराइजिङ एङ्गल हुन्छ, म्यू भनेको रिफ्रेक्टिभ इन्डेक्स हो। रिफ्रेक्टिभ इन्डेक्स भनेको के हो त भन्दा भेलोसिटी अफ लाइट इन मिडियम अपन भेलोसिटी अफ लाइट इन भ्याक्युम, अनि अथवा यसलाई चाहिँ हाम्रो क्रिटिकल एङ्गलको टर्ममा चाहिँ 1/sin C भनी लेख्न सक्छौँ है त। यो पनि इम्पोर्टेन्ट छ, तपाईँले चाहिँ यसलाई प्रिपेयर गरेर जानु होला। त्यस्तै हाम्रो युनिट 4 रहेको छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम है त। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट हामीलाई चाहिँ सबभन्दा धेरै न्युमेरिकल सोध्न सक्ने चान्स छ है त। यसमा चाहिँ 8-10 मार्क्सको न्युमेरिकल चाहिँ सोध्न सक्ने चान्स बढी छ। तपाईँले चाहिँ यसलाई मजाले प्रिपेयर गरेर जानु होला, सजिलो छ है त। अनि फर्स्ट च्याप्टर रहेको छ हाम्रो इलेक्ट्रिक सर्किट है त। इलेक्ट्रिक सर्किटबाट सोध्न सक्ने भनेको तपाईँलाई चाहिँ किर्चफ लसँग रिलेटेड न्युमेरिकल होइन, व्हिटस्टोन ब्रिज एन्ड मिटर ब्रिज, तपाईँ किर्चफ लसँग रिलेटेड न्युमेरिकल तपाईँको चाहिँ एमसिक्युजमा सोध्न सक्छ है त। तपाईँले चाहिँ त्यो करेन्ट ल छ, एउटा भोल्टेज ल छ, त्यो दुईवटा ल छ होइन, त्यसलाई चाहिँ मजाले प्रिपेयर गर्नु होला। त्यो चाहिँ हाम्रो ग्रुप बीमा पनि सोध्न सक्छ, ग्रुप सीमा पनि सोध्न सक्छ, तपाईँको चाहिँ एमसिक्युजमा पनि सोध्न सक्छ है त। अनि पोटेन्सियोमिटर एन्ड इट्स एप्लिकेसन है त। पोटेन्सियोमिटरको एप्लिकेसन छ एउटा इएमएफ कम्पेयर गर्ने, अनि अर्को चाहिँ इन्टरनल रेजिस्टेन्स पत्ता लगाउने, त्यो पनि तपाईँले चाहिँ प्रिपेयर गर्नु होला। अनि कन्भर्जन अफ ग्याल्भेनोमिटर इन्टु भोल्टमिटर एन्ड एमिटर है त, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है त। यो क्वेसन तपाईँले चाहिँ गरेर जानु होला है त। अनि अर्को रहेको छ च्याप्टर 15 होइन, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको च्याप्टर 15 थर्मो इलेक्ट्रिक इफेक्ट भनेर। यसबाट चाहिँ न्युमेरिकल सोध्न सक्ने चान्स निकै कम छ है त। तर पनि मैले एउटा फर्मुला तपाईँले यहाँ लेखिदिएको छैन, 2θn बराबर θi + θc, जहाँ हाम्रो चाहिँ θn भनेको चाहिँ न्युट्रल टेम्परेचर हो, θi भनेको टेम्परेचर अफ इन्भर्जन हो, अनि θc भनेको चाहिँ टेम्परेचर अफ कोल्ड जङ्सन हो। तपाईँले चाहिँ योसँग रिलेटेड न्युमेरिकल चाहिँ प्र्याक्टिस नगर्दा पनि केही फरक पर्दैन, किनभने यसबाट सोध्न सक्ने चान्स धेरै कम छ। अनि च्याप्टर 16 चाहिँ सोध्न सक्ने के छन् भन्दा, हाम्रो च्याप्टर 16 भनेको म्याग्नेटिक फिल्ड है त। यो भेरी भेरी इम्पोर्टेन्ट छ, फोर्स अन मुभिङ चार्ज पार्टिकल एन्ड ए कन्डक्टर है त। फोर्स अन मुभिङ चार्ज पार्टिकल चाहिँ एउटा आफैमा इम्पोर्टेन्ट टपिक छ, अनि अर्को चाहिँ एउटा चाहिँ फोर्स अन कन्डक्टर है त। कन्डक्टर भनेको यहाँ फर्मुला लेख्दै छु, चार्ज पार्टिकललाई चाहिँ बिक्युबी साइन थिटा हुन्छ, अनि कन्डक्टरको लागि बिआइएल साइन थिटा हुन्छ, जहाँ चाहिँ बी भनेको म्याग्नेटिक फिल्ड, आई भनेको करेन्ट, अनि एल भनेको हाम्रो लेन्थ अफ कन्डक्टर है त। लेन्थ अफ कन्डक्टरबाट चाहिँ कस्तो खालको क्वेसन सोध्न सक्छ त भन्दा, कुनै पनि एउटा चाहिँ वायर छ, त्यसको सर्टेन लेन्थ दिएको छ होइन, अनि त्यसमा सर्टेन करेन्ट पनि फ्लो भइरहेको छ, त्यसलाई हामीले चाहिँ पर्पेन्डिकुलरली एउटा चाहिँ म्याग्नेटिक फिल्डमा राखेका छौँ, जसले के गर्छ त भन्दा त्यसको वेटलाई चाहिँ ब्यालेन्स गरेको छ भन्ने, त्यसमा चाहिँ कति चाहिँ म्याग्नेटिक फिल्ड आवश्यक पर्छ भन्ने खालको क्वेसन छ होइन। तपाईँले चाहिँ ओल्ड इज गोल्डमा हेर्न सक्नुहुन्छ, सेल्फ सपोर्टिङवाला क्वेसन भने होइन तपाईँले पाउन सक्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। त्यस्तै अर्को रहेको छ फोर्स एन्ड टर्क अन ए रेक्ट्याङ्गुलर क्वाइल, यो पनि इम्पोर्टेन्ट टपिक छ, तपाईँले प्रिपेयर गर्नुहोला। अनि त्यस मुभिङ क्वाइल गेल्भनोमिटर पनि एउटा आफैमा इम्पोर्टेन्ट क्वेसन हो, यसमा चाहिँ भोल्टेज सेन्सिटिभिटी भन्ने दुईवटा टपिक छ, दुईवटा न्युमेरिकल छ, तपाईँले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी रहेको छ बायर्ड सबार्ट्स लसँग रिलेटेड न्युमेरिकल, म्याग्नेटिक फिल्ड ड्यु टु सर्कुलर क्वाइल एट इट्स एक्सिस है त, इम्पोर्टेन्ट खालको छ, डेरिभेसनमा पनि तपाईँले सोध्न सक्छ, न्युमेरिकलमा त यसको चान्स चाहिँ धेरै छ है त। अनि म्याग्नेटिक फिल्ड ड्यु टु स्ट्रेट कन्डक्टर, अनि म्याग्नेटिक फिल्ड ड्यु टु सोलेनोइड एन्ड टोरोइड, यसबाट चाहिँ सोध्न सक्ने चान्स धेरै छ, तपाईँले चाहिँ यसलाई प्रिपेयर गर्नु होला है त। त्यस्तै अर्को च्याप्टर रहेको छ म्याग्नेटिक प्रोपर्टिज अफ मटेरियल है त।
यसबाट चाहिँ न्युमेरिकल सोध्न सक्ने चान्स निकै कम छैन, तब त्यही पनि तपाईँले चाहिँ यदि न्युमेरिकल हेर्दै हुनुहुन्छ भने यसको चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी इन मेटेरियल अनि अर्को चाहिँ रिलेटिभ पर्मिएबिलिटी एन्ड ससेप्टेबिलिटी भन्ने योसँग रिलेटेड फर्मुलाहरू छन्, तपाईँले चाहिँ त्यो कन्ट गर्नु होला है त। अनि अर्को रहेको छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है त, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ यो च्याप्टर चाहिँ है त। यसमा चाहिँ कुन कुन टपिक्सहरू इम्पोर्टेन्ट छ त भन्दा फराडे ल एन्ड इन्ड्युस इएमएफ निकाल्ने चाहिँ फराडेको एउटा ल छ होइन, त्यो ल इम्पोर्टेन्ट छ। अनि अर्को रहेको छ सेकेन्डमा इन्ड्युस इएमएफ ड्यु टु रोटेटिङ क्वाइल है त, कुनै पनि एउटा क्वाइललाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा चाहिँ सर्टेन एङ्गुलर भेलोसिटीले हामीले रोटेट गर्छौँ भने त्यसमा चाहिँ एउटा इएमएफ प्रड्युस हुन्छ होइन। त्यसको फर्मुला चाहिँ मैले साइडमा तपाईँलाई देखाइदिएको छु होइन, ई बराबर इनट साइन ओमेगा टी वेयर इनट इज इक्वल्स टु एनएबी ओमेगा भन्ने हुन्छ, त्यो तपाईँले चाहिँ पढ्नु होला। अनि त्यस्तै इन्ड्युस इएमएफ इन रोटेटिङ रड, यो पनि आफैमा इम्पोर्टेन्ट खालको क्वेसन हो त, जसको चाहिँ फर्मुला मैले यहाँ लेखिदिएको छु ई बराबर बी ओमेगा एल स्क्वायर अपन टू। यससँग रिलेटेड न्युमेरिकल चाहिँ तपाईँलाई सोध्न सक्ने चान्स बढी छ त। कुनै पनि एउटा रड छ होइन, त्यसलाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा चाहिँ रोटेट गर्छौँ भने त्यसमा चाहिँ कति इएमएफ इन्ड्युस हुन्छ, त्यो खालको क्वेसन तपाईँलाई सोध्न सक्छ। अनि त्यस्तै एउटा चाहिँ स्पोक अफ बाइसाइकल भन्ने खालको न्युमेरिकल पनि तपाईँको चाहिँ ओल्ड इज गोल्डमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, त्यो पनि तपाईँले प्र्याक्टिस गर्नु होला है त। अनि अर्को रहेको छ इन्ड्युस इएमएफ इन द स्टेट कन्डक्टर मुभिङ इन म्याग्नेटिक फिल्ड है त, अब यसमा चाहिँ कस्तो खालको क्वेसन सोध्न सक्छ त भन्दा तपाईँको एयरक्राफ्ट छ होइन, एउटा जेट प्लेन छ अनि सर्टेन एङ्गल अफ डिपमा चाहिँ त्यो चाहिँ के गरेको छ त भन्दा उडिरहेको छ होइन, अनि त्यसमा चाहिँ कति चाहिँ इएमएफ त्यसको विङ्समा है, त्यसको चाहिँ पखेटामा चाहिँ कति इएमएफ चाहिँ प्रड्युस हुन्छ त्यो निकाल्ने फर्मुला छ ई इज इक्वल्स टू बी भिएल साइन थिटा भन्ने खालको क्वेसन, तपाईँले त्यसलाई पनि प्रिपेयर गर्नु होला। अनि इनर्जी स्टोर इन कन्डक्टर, अनि अर्को रहेको छ सेल्फ इन्डक्टेन्स एन्ड म्युचुअल इन्डक्टेन्ससँग रिलेटेड क्वेसनहरू, अनि त्यस्तै अर्को रहेको छ ट्रान्सफर्मर है त, ट्रान्सफर्मर हाम्रो चाहिँ 9-10 पढेको होइन, त्यस्तै खालको क्वेसन त्यहीसँग रिलेटेड न्युमेरिकल छ, बेसिक खालको न्युमेरिकल तपाईँलाई सोधेको हुन्छ, तपाईँले मजाले यसलाई प्रिपेयर गर्न सक्नुहुन्छ यता। अनि अर्को रहेको छ अल्टरनेटिङ करेन्ट है त, च्याप्टर 19 अल्टरनेटिङ करेन्ट, यसबाट सोध्न सक्ने इम्पोर्टेन्ट टपिक्स भनेको के हो त भन्दा पिक्स एन्ड आरएमएस भ्यालु एट एसी करेन्ट एन्ड भोल्टेज है त। एसी करेन्ट र भोल्टेजको चाहिँ पिक निकाल्ने है त, पिक भ्यालु र आरएमएस भ्यालु निकाल्ने फर्मुलाहरू छ, तपाईँले चाहिँ त्यसलाई कन्ट गर्नु होला। अनि त्यस्तै एसी थ्रु सिआर एलआर एन्ड एलसिआर सर्किट है त, यो तिनवटा सर्किट चाहिँ इम्पोर्टेन्ट छ है त, यसको इम्पिडेन्स निकाल्ने फर्मुला, यसको चाहिँ पिक भोल्टेज पिक करेन्ट होइन आरएमएस भ्यालु आरएमएस करेन्ट निकाल्ने, तपाईँलाई चाहिँ यस्तो खालको चाहिँ क्वेसनहरू चाहिँ ओल्ड इज गोल्डमा पाउन सक्नुहुन्छ, तपाईँले चाहिँ 3-4 भेरिएसनमा तपाईँले त्यसलाई प्र्याक्टिस गरेर जानु होला है त। पावर इन एसी है त, पावर इन एसी पनि आफैमा इम्पोर्टेन्ट खालको क्वेसन होइन, त्यसमा चाहिँ पावर फ्याक्टर भन्ने एउटा कुरा हुन्छ, त्यो पनि इम्पोर्टेन्ट छ है त, तपाईँले यसलाई पनि प्रिपेयर गरेर जानु होला। हाम्रो लास्ट युनिट रहेको छ युनिट 5 मॉडर्न फिजिक्स, जसबाट चाहिँ हामीलाई 4-7 मार्क्सको न्युमेरिकल सोध्न सक्छ। फर्स्टमा हाम्रो रहेको छ इलेक्ट्रोन्स, इलेक्ट्रोन्सबाट चाहिँ सोध्न सक्ने इम्पोर्टेन्ट टपिक्स भनेको न्युमेरिकली इम्पोर्टेन्ट टपिक्स भनेको चाहिँ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट है त, मिलिकनको एउटा ओइल ड्रप एक्सपेरिमेन्ट छ, त्यसको चाहिँ 2 फर्मुला छ, त्योसँग रिलेटेड न्युमेरिकल तपाईँलाई मॉडर्न फिजिक्सबाट सोध्न सक्ने चान्स बढी छ है त। अनि मोसन अफ इलेक्ट्रोन बिम इन इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड है त, यसबाट पनि तपाईँलाई चाहिँ सोध्न सक्ने चान्स बढी छ, यो पनि आफैमा इम्पोर्टेन्ट खालको हो, अनि यो चाहिँ तपाईँले प्रिपेयर गर्नु होला है त। अनि एउटा जे जे थम्सन एक्सपेरिमेन्ट टु फाइन्ड आउट चार्ज टु मास रेसियो भन्ने चाहिँ जे जे थम्सनले चाहिँ एउटा एक्सपेरिमेन्ट दिएका छन् होइन, त्यो चाहिँ तपाईँले प्रिपेयर गर्नु होला है त। यो चाहिँ तपाईँको डेरिभेसनमा पनि इम्पोर्टेन्ट छ होइन, यो मिलिकन्स वर्ल्ड ड्रप एक्सपेरिमेन्ट र जे जे थम्सन न्युमेरिकली पनि इम्पोर्टेन्ट छ, तपाईँले त्यसलाई विशेष ख्याल राख्नु होला। त्यस्तै अर्को रहेको छ हाम्रो फोटोन्स, च्याप्टर 21 फोटोन है त, फोटोनबाट चाहिँ 2 टपिक इम्पोर्टेन्ट छ, एउटा के छ त भन्दा आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन मैले साइडमा तपाईँले दिएको छु है त, ई बराबर फाइनट प्लस काइनेटिक एनर्जी म्याक्स है त, फाइनट भनेको वर्क फङ्सन है त। यसमा चाहिँ तपाईँले 2-4 न्युमेरिकल प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई चाहिँ यो कन्सेप्ट क्लियर भइहाल्छ है त। अनि स्टपिङ पोटेन्सियलसँग रिलेटेड न्युमेरिकल पनि तपाईँलाई सोध्ने गरेको पाइन्छ है त। अनि च्याप्टर 22 रहेको छ हाम्रो सेमी कन्डक्टर, यसबाट चाहिँ न्युमेरिकल सोध्न सक्ने चान्स 0 छ है त, यसमा चाहिँ पुरै थ्योरी मात्रै छ, तपाईँलाई चाहिँ न्युमेरिकल सोध्न सक्ने चान्स यसबाट कमै छ है त। अनि च्याप्टर 23 रहेको छ हाम्रो क्वान्टाइजेसन अफ इनर्जी, यो चाहिँ न्युमेरिकल्ली भेरी भेरी इम्पोर्टेन्ट, तपाईँले मान्न सक्नुहुन्छ मोडर्न फिजिक्सको एउटा वान अफ द इम्पोर्टेन्ट च्याप्टर। अनि यसमा चाहिँ हाम्रो फर्स्टमा रहेको छ रेडियस भेलोसिटी एन्ड इनर्जी अफ ए इलेक्ट्रोन इन एनएथ अर्बिट है त, एनएथ अर्बिटमा चाहिँ एउटा इलेक्ट्रोन रिभल्भ गरिरहेको छ, त्यसको रेडियस कति हुन्छ होइन, त्यसको भेलोसिटी त्यसको इनर्जी त्यो निकाल्ने चाहिँ बोर्डले एउटा फर्मुला दिएका छन् होइन, 3 फर्मुला दिएका छन् रेडियसको छुट्टै भेलोसिटीको अनि इनर्जीको छुट्टै, तपाईँले त्यो प्र्याक्टिस गर्नु होला। अनि एउटा चाहिँ रेडबर्ग इक्वेसन है त, 1 λ = r ((1)n^1)² - 1/n^2² यो खालको न्युमेरिकल पनि तपाईँले प्र्याक्टिस गर्नु होला। अनि त्यस्तै आयनाइजेसन र एक्साइटेसन पोटेन्सियलसँग रिलेटेड न्युमेरिकल पनि इम्पोर्टेन्ट छ। त्यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ इमिसन एन्ड एब्जर्प्सन स्पेक्ट्रा, त्यस्तै अर्को रहेको छ तपाईँको डी ब्रोए वेभलेन्थ है त,
डी ब्रो ओब्लेन वेबलेन निकाल्ने चाहिँ डी ब्रोगली हाइपोथेसिस भन्ने एउटा चाहिँ कन्सेप्ट छ, तपाईले चाहिँ त्यसलाई त्यसलाई पनि प्रिपेयर गर्नु होला। अनि त्यस्तै हिजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल अनि एक्सरे प्रोडक्शनको प्रोसेस हैन, तपाईले त्यससँग रिलेटेड न्यूमेरिकलहरु पनि देख्न सक्नुहुन्छ ओल्ड इज गोल्डमा, दुई चारवटा त्यो न्यूमेरिकल प्र्याक्टिस गर्नु होला। त्यस्तै अर्को रहेको छ ब्र्याग्स ल, है त ब्र्याग लसँग रिलेटेड पनि तपाईलाई न्यूमेरिकल इम्पोर्टेन्स छ, त 2d sin थीटा = n ल्याम्डा, यसमा चाहिँ केही पनि गर्नु पर्दैन, तपाईले d को भ्यालु थीटा को भ्यालु पुट गरेर ल्याम्डा निकाल्नु पर्छ कि त यान निकाल्नु पर्ने हुन्छ, तपाईले चाहिँ त्यो सजिलै गर्न सक्नुहुन्छ। त पुट द भ्यालु गेट द आन्सर खालको क्वेशन हुन्छ, तपाईले यसलाई चिन्ता लिनु पर्दैन। त्यस्तै अर्को लास्ट हाम्रो मोडर्न फिजिक्सको च्याप्टर रहेको छ रेडियो एक्टिभिटी एन्ड न्यूक्लियर रिएक्सन, है त यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, तपाईले मान्न सक्नुहुन्छ त ल अफ रेडियो एक्टिभ डीके चाहिँ यसको वान अफ द इम्पोर्टेन्ट टपिक्स हो न्यूमेरिकल्ली, जसको फर्मुला चाहिँ एन इजिकल्स टु एन नट ई टु दि पावर माइनस लेम्डा टी, है त यो न्यूमेरिकल यो एक्सप्रेसनसँग रिलेटेड न्यूमेरिकलहरू तपाईँले प्र्याक्टिस गर्नु होला। त्यस्तै एक्टिभिटी अफ रेडियो एक्टिभ स्याम्पल, है त रेडियो एक्टिभ स्याम्पलको चाहिँ एक्टिभिटी निकाल्ने फर्मुला रहेको छ आर बराबर एन लेम्डा भन्ने खालको एउटा चाहिँ फर्मुला छैन, अनि अर्को त्यस्तै त्योसँग रिलेटेड अर्को पनि फर्मुला छ आर इक्वल्स टु आर नट ई टु दि पावर माइनस लेम्डा टी भन्ने खालको चाहिँ फर्मुला छ एक्टिभिटी निकाल्ने, त्यो पनि प्र्याक्टिस गर्नु होला। अनि हाफ लाइफ अफ रेडियो एक्टिभ स्याम्पल, है त रेडियो एक्टिभ स्याम्पलको हाफ लाइफ निकाल्ने फर्मुला तपाईँलाई चाहिँ इम्पोर्टेन्ट छ, यो पनि तपाईँले प्रिपेयर गर्नु होला है त। अनि त्यस्तै मिन लाइफ निकाल्ने फर्मुला पनि तपाईँलाई कहिले कसो सोध्न सक्छ, खास इम्पोर्टेन्ट छैन, तर हाफ लाइफ निकाल्ने र अनि यो चाहिँ ल अफ रेडियो एक्टिभ डिके चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ है त। यसरी तपाईँले चाहिँ यिनी टपिक्सहरूलाई चाहिँ प्र्याक्टिस गर्नुभयो भने होइन तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा फिजिक्सको न्युमेरिकल चाहिँ राम्रैसँग अटेम्प्ट गर्न सक्नुहुन्छ त। मैले यहाँ दिएको टपिक्सहरू के हो त भन्दा मैले चाहिँ आफ्नो सेल्फ एनालाइसिस गरेर तपाईँलाई चाहिँ बताएको होइन, ए तपाईँलाई चाहिँ अरू पनि कुनै टपिक्सहरू इम्पोर्टेन्ट लाग्छ भने तपाईँले त्यो पनि पढ्न सक्नुहुन्छ, तर मैले यहाँ भनेको टपिक्सहरू के छ त भन्दा अलिकति बढी इम्पोर्टेन्ट छ, यदि तपाईँसँग चाहिँ समय छैन भने यति मात्रै टपिक्स चाहिँ तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ है त, यति मात्रै टपिक्स तपाईँले प्रिपेयर गर्नुभयो भने तपाईँको चाहिँ न्युमेरिकल चाहिँ राम्रो बन्छ है त। ए तपाईँले चाहिँ कुनै क्वेसनमा मैले यहाँ एक्सप्लेन गर्दा चाहिँ केही डाउटहरू आयो भने तपाईँले चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ होइन, यदि कुनै अरू पनि भिडियो यस्तै खालको भिडियोहरू चाहनुहुन्छ भने त्यसको बारेमा पनि तपाईँले मलाई कमेन्ट सेक्सनमा सजेसन दिन सक्नुहुन्छ है त। आजलाई यति नै, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर युर फ्युचर एक्जामिनेसन।